कार्यक्रम जिज्ञासा लिएर उपस्थित भएको छु भागीरथ पोखरेल. आजको श्रृङ्खलामा म आज यस्ता अतिथिलाई उठान गर्न लाग्दैछु. उहाँ लामो समय सङ्गीत क्षेत्रमा आफ्नो जीवनयापन गरिरहनु भएको छ. उहाँको नाम हो सुदर्शन राजोपाध्याय. सुदर्शन राजोपाध्याय जसलाई यशराज उस्ताज भनेर पनि चिनिनुहुन्छ. उहाँ सरोद बादक हुनुहुन्छ. यो नेपालमा सम्भवतः निकै कम मान्छेहरूले यसको प्रयोग गर्नुहुन्छ, यस्तो प्रकारको बाजा प्रयोग गर्नुहुन्छ. शास्त्रीय सङ्गीतमा भन्नुपर्दा यो बाजालाई राजा बाजा पनि भनिँदो रहेछ र समग्र बाजाहरूको एउटा निष्कर्ष पनि भनिँदो रहेछ. यस्तो बाजा नेपालमा पनि बाजा बजाउन सक्ने व्यक्तित्व हुनुहुन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले समेत उहाँलाई चिन्छन् र यति धेरै सङ्घ संस्थाहरूले पनि उहाँलाई चिनेर पुरस्कृत समेत गरेका छन्. अन्तर्राष्ट्रिय अवार्डहरू पनि उहाँलाई दिइसकेका छन् र उहाँको कलालाई नेपाल सरकारले बरु नजिकबाट निहाल्ने मौका पाइरहेको छैन कि भन्नुहुन्छ सुदर्शन राज उपाध्याय. र उहाँसँग आज हामी यो बाजा कसरी बजाउन लाग्नुभयो र कहिलेदेखि स्टार्ट गर्नुभयो, आज कुन स्थानमा आउँदै हुनुहुन्छ र यो बाजाको नेपाली समाजमा, नेपाली साङ्गीतिक दुनियाँमा कतिको महत्त्व कुन रूपबाट अगाडि बढ्दैछ भन्ने विषयमा हामी जिज्ञासा गर्न लाग्दैछौँ र स्वागत गर्छु म आजका हाम्रा पाहुनालाई. स्वागत छ सुदर्शनज्यू यहाँलाई कार्यक्रम जिज्ञासामा. नमस्कार. यहाँले त पछिल्लो समय भारतबाट हुने एउटा अन्तर्राष्ट्रिय स्तरको अवार्ड पनि प्राप्त गर्नुभयो होइन? हजुर. यस्तो प्रकारको अवार्ड प्राप्त गर्नका लागि तपाईँले नेपालमै रहेर काम गरिरहनु भएको भारतीय सञ्चार माध्यमहरूले अथवा भारतीय समाजले, भारतीय सङ्गीत क्षेत्रले पनि थाहा पाएछ, त्यहाँका संस्थाले पनि तपाईँलाई एउटा चुनेछन् र तपाईँलाई त्यस्तो प्रकारको अवार्डमा अफर गरेछन्, दिएछन् होइन? नेपाली समाजले बरु यसलाई त्यति धेरै नचिनेको हो कि भन्ने जस्तो हामीलाई लाग्छ र तपाईँ आफूले नेपालमा रहेर काम गर्दा कतिको अप्ठ्यारो पाइरहनु भएको छ? धन्यवाद. अप्ठ्यारो अलिअलि पाएको छौँ तर श्रोता समक्ष हामीलाई एउटा मिडिया चाहियो नि, मिडियाबाट चाहिँ केही हेल्प सहयोग कम पाएको जस्तो महसुस भइरहेछ. मिडियाहरूले पनि त्यही त हो नि, दर्शकहरूले चाहना गरे भने, दर्शकहरूले यहाँको बारेमा अझ धेरै जानकारी प्राप्त गरे भने, तपाईँ साङ्गीतिक फिल्डमा अझ बढी आउनुभयो भने तपाईँलाई खोज्ने हुन्. त्यही खोजाइ अन्तर्गत तपाईँ आज पनि मलाई धेरैजना दर्शकहरूको आग्रह अनुसार नै तपाईँलाई यहाँसम्म ल्याएँ. हामी परिचय गराउँदै छौँ कतिलाई, कतिसँग तपाईँ आफै पनि एकदमै अभ्यस्त हुनुहुन्छ होला, चिन्जान पनि हुनुहुन्छ होला. तपाईँ यो बाजाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न. यो बाजा कस्तो प्रकारको बाजा हो? यो यसलाई सरोद भनिन्छ. यसको अफगानिस्तान ओरिजिन हो, अफगानिस्तानबाट आएको सरोद हो. यो अफगानिस्तानको अहिले पनि अनुरूप बजाउने गर्छन् रवाब भन्ने. रवाब बोकेर चाहिँ सेकेन्ड, यसको हिस्ट्री बताउँदैछु म. रवाब भन्ने बोकेर सैनिकहरू, अफगानिस्तानको सैनिकहरू रवाब बोकेर भारत पसेको रहेछ. त्यतिखेर चाहिँ भारतको चतुर सङ्गीतज्ञहरूले त्यो देखेछ रवाब, अनि त्यसलाई चाहिँ मोडिफाई गरेर सरोद बनाइदिएछ. त्यसमा रवाब अहिले पनि बजाउँछन्, अफगानिस्तानमा अहिले पनि बजाउने गर्छन्. त्यहाँ चार पाँचवटा मात्रै हुन्छ त्यसमा स्ट्रिङ, तर भारतमा चाहिँ यसले 25 हालेर, अनि भारतमा चाहिँ सबै क्लासिकल शास्त्रीय सङ्गीतका जति पनि इन्स्ट्रुमेन्ट, सबै इन्स्ट्रुमेन्टको सम्मिश्रण नै सरोद भन्ने व्याख्या. तपाईँ नेपालको काठमाडौँमा जन्मिएको मान्छे होइन, नेपालमा रहनुभएको व्यक्ति, एउटा सामान्य घर परिवारमा जन्मेको अथवा त्यस्तो प्रकारको विद्यार्थी, तपाईँ यस्तो पाकिस्तानमा डेभलप भएको बाजा होइन, यो बाजाप्रति तपाईँ लालाइ कसरी हुनुभयो? मेरो बुवा इशराज भन्ने छ, एउटा इशराज सितार जस्तै हुन्छ, इशराज बादक. इशराज बादकमा 30 अनवरत रूपमा रेडियो नेपालमा जागिर खानुभएको थियो. यो जति पनि म अहिले छु नि, मेरो बुवाबाटै हो यो सब. भनेपछि प्रेरणा नै बुवा. बुवाको तपाईँले एउटा फलो गर्नुभएको रहेछ सङ्गीत लाइनलाई होइन, बुवाबाट, बुवाकै प्रेरणाबाट तपाईँ अगाडि बढिरहनु भएको. अहिले यो बाजाबाट तपाईँले यस्ता गीतहरू, धुनहरू, विशेष गरेर यो गीतमा बढी प्रयोग हुन्छन् या धुन छुट्टै आफ्नै मौलिकताको धुनहरू बन्छन् यसबाट, यो बाजाबाट पनि बजाउन मिल्छ यसमा? जस्तो भनिएको छ, सबै इन्स्ट्रुमेन्टको सम्मिश्रण हो. हजुर, जे पनि भन्नु मिल्छ होइन. अब प्राय हामीलाई चिन्ने भनेको दसैँमा चाहिँ देखिन्छ मान्छेहरू. दसैँको त मङ्गल धुन भन्ने हुन्छ, मालाश्री धुन भन्ने हुन्छ होइन, दसैँमा देखिन्छ. त्यसपछि दसैँपछि फेरि बिर्स्यो होइन,
दसैँमा बढाएको नेपाली समाजले दसैँमा बढी खोजी गर्छ होइन दसैँको बेलामा यहाँले आफू बढी व्यस्त पनि हुनुहुन्छ त्यस पछाडि फेरि यो बाजालाई त्यति धेरै प्रयोग मादल बाँसुरी जस्तो चल्तीको बाजा नभएको कारणले नेपाली समाजमा फेरि यहाँ आफू जस्ता व्यक्तिहरू ओझेलमा पर्ने भइरहेको अहिले तपाईँको जति पनि गीतहरू हुन्छन् त्यो अब लाइभ बजाउनुभन्दा किबोर्डबाटै आउनुभएको कारणले डिजिटल बाजाको चाहिँ बढी प्रयोग हुने भएको कारणले यस्ता एनालग बाजाहरूको अलि कमी प्रयोग भइरहेको छ र डिजिटल बाजा र यस्तो एनालग बाजामा तपाईँले के भिन्नता पाउनुहुन्छ अब यसमा चाहिँ तपाईँको जुन फिलिङ्स हुन्छ नि त्यो चाहिँ पाउनुहुन्छ ओरिजिनलपना होइन त्यसबाट पाउँदैन त्यही फरक त्यही हुन्छ होइन यो बाजाहरूको बारेमा यो बाजाले कस्ता प्रकारका धुनहरू निकाल्छन् निकाल्न सक्छ अथवा तपाईँ कस्तो कस्तो बाजामा पोख्त हुनुहुन्छ भन्ने विषयमा बाँकी छलफल गरौँला र तपाईँले अहिले नेपालमा भइरहेको यो सरोद बाधकहरूको बारेमा अलिकति तपाईँले यस्तो नयाँ आगन्तुक विद्यार्थीहरूलाई तपाईँले आफूले कतिको चासो राखेको पाइरहनु भएको छ मेरो विद्यार्थीहरू छन् होइन प्लस टू पढ्नेहरू पनि छन् अहिले इन्ट्रेस्टहरू राखिरहेको छ तर इन्ट्रेस्ट राखेर आए तापनि म भन्छु कि यसको प्लेटफर्म छैन सिकेर लास्टमा के भने त स्कोप छैन टाइम वेस्ट गर्नुभन्दा तर पनि त्यही पनि सिक्न आउँछ भन्ने मान्छ तपाईँ आफै भन्नुहोस् न तपाईँ आफैले नै स्कोप छैन भन्नुहुन्छ होइन यसको बाध्य बाध्य तपाईँ नै हुनुहुन्छ स्कोप हुने अथवा बनाउने भनेको खास कसले हो मेरो विचारमा अब पहिला पहिला रेडियो थियो त्यो खारेज नगरिदिएको अझ बढ्थ्यो ललित कला क्याम्पसमा हालिदिएको भए अझ सरोद भजनहरू बढ्छ यहाँ हो नेपाली समाजले अथवा नेपाली साङ्गीतिक जगतले यो सरोद भन्ने बाजालाई जगेर्ना गर्न जरुरी छ भन्ने लाग्छ होइन लाग्छ तपाईँले हाम्रो अनौपचारिक कुराकानीमा पनि भन्दै हुनुहुन्थ्यो नेपाली मिडियाहरूले नेपाली आयोजकहरूले पनि यस्तो सरोद बाधकहरूलाई ल्याएर एक प्रकारको प्रतियोगिता गरिदिने हो भने नेपालमा यस्ता प्रकारका बाजाहरूको सदा सर्वदाका लागि जगेर्ना हुने थियो त्यो पनि हुन्छ अनि को को छन् त यो बजाउनेहरू त्यो पनि हुन्छ त्यसको पनि पहिचान हुने पहिचान हुन्छ अनि यसमा इन्ट्रेस्ट देखाउनेहरू बढ्छन् होइन तपाईँले एउटा अहिले यो बाजालाई धेरै तरिकाबाट मिलाउनु पर्ने हुन्छ त्यो फङ्सनहरू पनि धेरै नै रहेछन् यसमा र एउटा मङ्गल धुन बनाउनका लागि अथवा अर्को केही धुनहरू बनाउनुका लागि छुट्टा छुट्टै धुनको छुट्टा छुट्टै त्यो सिस्टम मिलाउनु पर्ने रहेछ होइन यसको निकै गाह्रो पनि हुँदो रहेछ ट्युनिङ गर्नुपर्छ 25 स्ट्रिङ छ हजुर तपाईँको एउटा राग बजाएर फेरि अर्को राग तुरन्तै बजाउनु मिल्दैन यसमा मिल्दैन किनभने रागमा यो सुर बजाउनु मिल्दैन यो सुर बजाउनु मिल्छ भन्ने कुरा आउँछ कि हजुर त्यस कारण त्यो राग बजा अर्को राग बजाउनु पर्ने यो 25 तार मिलाउनु पर्ने हुन्छ ए जस्तो अहिले हामीले कुन त्यो रागको लागि अथवा कुन म्युजिकको लागि हामीले यो सेट गरेका छौँ अहिले चाहिँ मैले जुन म्युजिकल मेडिटेसनको लागि हजुर छोटो सुनाउँछु म यो म्युजिकल मेडिटेसन भनेको कस्तो प्रकारको हो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न विषयमा तपाईँको मेडिटेसन भनेको के हो त बुझ्नु पर्यो सबैलाई पहिला हजुर मेडिटेसन भनेको एकाग्र हुनु हो हजुर ध्यान गर्नु हो ध्यान गर्नु अनि तपाईँको मन एकाग्र एकचित्त भइसकेपछि तपाईँको कन्सन्ट्रेसन पावर बढ्छ त्यसपछि तपाईँको मेमोरी पावर पनि बढ्छ बढ्छ हेल्प गर्छ त्यसले गर्छ ध्यान चाहिँ जरुरी छ हाम्रो लाइफमा भन्ने गरेको छैन अहिले तपाईँले मेडिटेसन पनि गराउने मेडिटेसन गर्छु हजुर मेडिटेसन गर्नलाई तपाईँको एउटा स्रोत चाहियो त्यतिकै आँखा तिम्रो बसेर भएन कसरी गर्नु के गर्नु भन्ने हुन्छ त्यस कारण त्यसलाई मेडिटेसन गर्दाखेरि एउटा चिजमा ध्यान दिनु मेरो म्युजिक सुनेर चाहिँ आँखा चिम्रेर मेरो बस मेरो म्युजिक मात्रै सुनेर बस्नु म्युजिकमा लिप्त हुनु होइन यो पक्कै पनि यो म्युजिकलाई हामी सुन्छौँ अहिले Thank you.
आफ्नै प्रकारको साहित्य हुँदो रहेछ होइन कसरी स्टार्ट गर्ने कसरी बिचको ठाउँमा पुग्ने र कसरी समापन गर्ने भन्ने यसमा बजाउँदा बजाउँदै तपाईँको टुन अफ हुन्छ कि मिलाउनु पर्ने हुन्छ ए फेरि मिलाउँदै मिलाउँदै बजाउनु पर्नेछ मिलाउँदै बजाउनु थाहा धेरै मान्छेलाई कम थाहा हुन्छ यो त्यसो भएर पनि धेरै मान्छेहरू यो बाचा कति कति पर्छ पैसाको हिसाबमा कुरा गर्नुपर्दा अब हेरि हेरि छ विद्यार्थीको लागि र हामी प्रोफेसनको लागि भनेर उनीहरूले बनाउनु गर्छन् हजुर हाम्रो लागि त 80-90 पर्छ अहिले 80-90 हजार चाहिँ पर्छ होइन विद्यार्थीहरूको हकमा विद्यार्थीको हकमा त्यही 20-25 हजार 20-25 हजारमा पनि मिल्छ यो बाचा होइन तपाईँले जो पछिल्लो समय चाहिँ जुन कुरामा जोड दिइरहनु भएको छ यो सरोद बाजालाई पनि प्रतियोगिताको रूपमा ल्याइयोस् होइन नेपाली मिडियाहरूले यसलाई बढी जोड दिउन् होइन किनकि यो बाजा चाहिँ लोप हुन लाग्यो नेपालमा किनकि यसभन्दा पहिला रेडियो नेपालमा एकदमै जागिरकै रूपमा सरोद बाजक भनेर चाहिँ स्थापना गरिएको थियो त्यसको विधा नै छुट्याइएको थियो त्यसको तालिम नै हुन्थ्यो भने पछिल्लो समय रेडियो नेपालले अहिले ललित कलामा तपाईँको तबला सिक्न पाइन्छ सितार सिक्न बाँसुरी सिक्न पाइन्छ सिक्न पाइन्छ हजुर तर सरोद पनि हालिदिएको भए हजुर त्यही हो नेपाल सरकारले सङ्गीत क्षेत्रको कुरा गरिरहँदाखेरि अझ विशेष गरेर ललित कला क्याम्पसका लागि यो सरोद बाजा पनि बढी महत्त्वपूर्ण छ होइन किनभने बाजाहरूको पनि उस्ताद भनेर चिनिने बाजा रहेछ यो सरोद बाजा भन्ने होइन यो नेपालीहरूले विशेष गरेर बढी सुनिरहेको यो बाजाको धुनलाई बढी जसो दसैँ तिहार दसैँ होइन प्राय दसैँमा बोलाइन्छ सङ्गीत त्यस्तो टाइममा चाहिँ मिडियाहरूले पनि बढी सम्झिने तपाईँहरू पनि मिडियामा गएर आफ्नो कुराहरू राख्ने यो बाजाको महत्त्वको विषयमा होइन पहिला गीतहरूमा पनि राखिन्थ्यो होइन अब आजकल इलेक्ट्रोनिक इक्विपमेन्ट आइदिएकोले गीतहरूमा अलिक झन्झटिलो पनि भएको कारणले गर्दाखेरि गीतहरूमा त्यति बाजाहरू धेरै जसो डिजिटल बाजाहरू नै खोजी गरिन्छ होइन यो एनालग बाजालाई त्यति प्राथमिकता दिइएको छैन गर्न पनि गाह्रो होइन हजुर बजाउन बजाउने ट्युनिङ अफ हुने त्यसमा पनि अब पुरानो गीतहरूमा त धेरै नै छ यस्तो युज गरेको जस्तो तपाईँले सम्झिनु पर्दाखेरि कस्तो प्रकारको गीतहरूमा तपाईँका यस्ता बाजाहरूको प्रयोग भएको छन् प्रायः पुरानो सुन्नुभयो भने प्रायः सितार सरोद धेरै नै प्रयोगमा ल्याएको छैन होइन हजुर यस जुन पनि गर्नु मिल्छ यसमा हजुर धेरै जसो गीतहरूमा पुराना आधुनिक गीतहरू आधुनिक गीत तपाईँको जे पनि गर्नु मिल्छ सङ्गीतहरूमा चाहिँ राख्नु मिलेको त्यो गीत अनुसार म्युजिकको प्याटर्न अनुसार राख्नु मिल्छ ए भनेको कस्तो फास्ट बिटको गीतहरूमा अथवा स्लो बिटको गीतहरूमा कस्तो मन छ यो चाहिँ फास्ट गर्न मिल्छ स्लो गर्न मिल्छ ए जसो गर्न पनि मिल्ने हुन्छ होइन यसको बहु ठाउँमा प्रयोग गर्न मिल्दो रहेछ होइन यसलाई अब तपाईँले यो बाजालाई अझ राष्ट्रिय स्तरको बाजाको रूपमा अझै तपाईँकै नेतृत्वमा गर्नका लागि अझै के सोचिरहनु भएको छ कसरी अगाडि जाने भन्ने सोचिरहनु भएको आफैले प्रोग्रामहरू गरेर हजुर आफैले पनि केही गरौँ भन्ने सोच छ मेरो हजुर अर्गनाइजर खोज्नु पऱ्यो हजुर के गर्ने चाहिँ सोच छ मेरो जस्तो तपाईँ यस्तो बाजा बजाएरै तपाईँ जीविकोपार्जन गरिरहनु भएको रहेछ अहिले होइन जस्तो विशेष गरेर मेडिटेसन गराउँछु यो बाजा लाइभ बाजाको बाट भनेर भनिरहनु भएको छैन अनि स्कुलहरूमा पनि कलेजहरूमा पनि तपाईँ जानुहुँदो रहेछ हजुर होइन यस्ता बाजाहरू बजाउनका लागि धेरैलाई थाहा नहुन सक्छ कि सुदर्शन राजोपाध्याय नेपालको एउटा सङ्गीत क्षेत्रको उस्ताद हो जसले सरोद भन्ने बाजा बजाउँछ यो बाजा नेपालमा अत्यन्तै लोप उन्मुख बाजा हो र हुन त अन्य देश भारत छिमेकी देश पाकिस्तान लगायतका देशहरूमा अत्यन्तै धेरै प्रयोगमा आएको बाजा भए तापनि नेपालमा चाहिँ अत्यन्तै कम प्रयोगमा आएको र यसप्रति मान्छेहरूले त्यति धेरै जानकारी नै नपाएको अवस्थाले गर्दाखेरि पपुलेसन पनि कम हो नि पपुलेसन पनि कम भएको कारणले यो विषयमा तपाईँ अलि बढी गुनासो गर्दै हुनुहुन्छ होइन कि अझै धेरै मान्छेहरूले सिक्न पाए हुँदो त्यसको लागि मिडियाको सहयोग चाहियो मिडियाको सहयोग चाहियो होइन अलि केही सहयोग गऱ्यो भने जस्तो यस्तो प्रकारको बाजा सिक्नका लागि कति कस्तो रकममा हामी सिक्न सक्छौँ त्यही अब कति कति दिन जतिमा अथवा महिना वर्ष कतिमा सिक्न सकिन्छ तपाईँ त छिमेकी देश भारतमा गएर मास्टर लेभलको अध्ययन गर्नुभएको रहेछ यसमै कति वर्ष अध्ययन गर्नुभयो तपाईँ आफै अब यो सङ्गीत भनेपछि एकदमै फेरि अथाह माछा गर्नै हुन्छ भन्छन् विभिन्न सङ्गीतकारहरूले पनि यसको पूर्ण विराम नै हुँदैन हजुर राम्रो हुँदैन म पनि सिक्दै भने पनि हुन्छ
अझै सिधै भने पनि हुन्छ सङ्गीत भनेको नि त्यही हो त्यस्तो पूर्ण विराम हुँदैन हुँदैन अझ जस्तो सामान्यतया एकाडेमिक हिसाबमा कुरा गर्नु पर्दाखेरि मास्टर लेभलको अध्ययन गर्नका लागि कति वर्ष जति बिताउनु पर्दो रहेछ हाम्रो एजुकेसन जस्तै हो दुई वर्ष मास्टर हरेकको दुई वर्ष हुन्छ मास्टर पनि दुई वर्ष मास्टर पनि दुई वर्ष हाम्रो एजुकेसन जस्तै हो यो नेपालमा पनि यस्तो प्रकारको त्यो शिक्षाका लागि अनौपचारिक जस्तो इन्स्टिच्युटहरू सञ्चालन गरेर पनि अझै नेपालीहरू छ त पिके कलेजमा शास्त्रीय सङ्गीत लिनेछ सितार लिनेछ तबला लिनेछ भोकल लिनेछ हजुर आरआर क्याम्पसमा छ हजुर फाइनेन्स कलेजमा छ त्यसको तपाईँको केहीमा पनि छ हजुर छ तर यो इन्स्ट्रुमेन्ट चाहिँ हालेछ विशेष गरेर अरू बाजाहरू र यो बाजामा के फरक पाउनुहुन्छ तपाईँ अथवा के प्रकारको विशेषता पाउनुहुन्छ तपाईँले अरूमा तपाईँको फ्रेट हुन्छ यो फ्रेटलेस होइन त्यो भनेको के हो फ्रेट भनेको तपाईँको सितारमा जुन लाइन हुन्छ नि हजुर लाइन हजुर सानसानो रुम जस्तो यहाँ धर्सो हुन्छ नि हजुर गिटारमा पनि हुन्छ हुन्छ त्यो भएपछि तपाईँको सापछि रे यहाँ गो यहाँ भन्ने कुरा उसलाई थाहा हुन्छ कि हेरेर हजुर त यसमा त केही पनि छैन तपाईँको सा बजाइसकेपछि रे कहाँ बजाउँदैन भन्ने कुरा तपाईँको इमेजिनेसन पावर हुनु पऱ्यो ए सुरको ज्ञान हुनु पऱ्यो ए त्यसले गर्दा अलिक गाह्रो छ यो ए सुरमा गाह्रो छ धेरै नै विज्ञ मान्छेले मात्रै यो यसलाई पहिचान गर्न सक्ने भयो अथवा भनौँ धेरै समय लाग्छ सङ्गीतमा चाहिँ घोरिन सक्ने अथवा एकाग्र हुने होइन सङ्गीतमा रमाउने टाइपको मान्छेले मात्रै यसको पहिचान गर्न सक्ने भयो अथवा यसलाई ह्यान्डल गर्न सक्ने भयो होइन सितारमा सा बजाए रे यो गयो भने त्यहाँ फ्रेट हुन्छ क्या यसो धर्सो हुन्छ त्यसो गर्दाखेरि सजिलो हुन्छ त्यो बजाउनु सजिलो हुन्छ यसमा छैन त अब केही पनि छैन नि धुनको हिसाबमा तपाईँ अन्य धुनहरू र यो धुनसँग यही प्रकार यो सरोदसँग मिल्ने बाजाहरू अरू कुन बाजा हुन्छ झन्डै मिल्ने त हुन त तपाईँले भनि पनि सक्नुभयो यो बाजा कुनै बाजासँग नै मिल्ने बाजा होइन तपाईँको भायोलिन पनि त्यस्तै हो भायोलिनमा पनि फ्रेटलेस हो हजुर तर त्यसमा के छ भने सँगैसँगै बजाउनु हुन्छ कि रे गो यहाँ सँगैसँगै हुन्छ हजुर फरक हुँदैन यसमा रे पछि गो म यहाँ यस्तो अलिक ग्याप हुन्छ कि हजुर त्यस कारणले अलिक गाह्रो छ यो अलिक गाह्रो प्रकारको बाजा नै हो होइन जो तपाईँलाई अहिले तपाईँले आफूले गाइड गरिरहनु भएका यो बाजाका लागि बजाउनका लागि इच्छा राख्ने व्यक्तिहरूले तपाईँले आफूले सिकाउँदाखेरि कतिको सजिलो गाह्रो कस्तो पाउनु भएको छ अब सुरुमा गाह्रो हुन्छ सुरुको ज्ञान दिनुपर्छ यो बाजाले विभिन्न प्रकारका धुनहरू निकाल्दो रहेछ होइन यो विभिन्न प्रकारका धुनहरूको महत्त्व कहीँ पातलो धुन जस्तो कता कता हराए जस्तो धुनहरू कहीँ चाहिँ अलिक फेरि ड्याङ्ग हाई स्पिडमा आएको जस्तो धुनहरू यस्तो विभिन्न प्रकारका धुनहरू निकाल्दो रहेछ छुट्टा छुट्टी तनाहरूबाट होइन यो कस्तो के भन्न खोजिरहेको चाहिँ खास के हुँदो रहेछ कसरी कल्पना गरे इमेजिनेसन के हो आम दर्शकहरूले जान्नु पऱ्यो भने चाहिँ कसरी जान्ने यो भनेको तपाईँको शास्त्रीय सङ्गीत जति पनि इन्स्ट्रुमेन्ट छ यसको सम्मिश्रण नै सरल भनिन्छ होइन हजुर यसको के भने यो जे पनि बजाउनु मिल्छ यसमा जे पनि साउन्ड निकाल्न मिल्छ अब जस्तो पिस पनि बजाउनु मिल्छ भनेको अब त्यो डिमान्ड अनुसार गर्नु मिल्छ यसमा जे पनि ए जस्तो मादलको अथवा चाहिँ बाँसुरीको मादलसम्म पनि बजाउनु मिल्छ ड्रम सेटसम्म पनि बजाउनु मिल्छ यो भनेको सबै बाजाहरूलाई सपोर्ट गर्ने टाइपले यो बाजा चाहिँ एउटा ब्याकग्राउन्ड धुन जस्तो हिसाबमा चाहिँ यसलाई जहाँ पनि प्रयोग गर्न मिल्ने बाजाको रूपमा चाहिँ यो जान्छ होइन हजुर पुरानो सिनेमा हेर्नुभयो भने जुन सिनेमामा ब्याकग्राउन्ड म्युजिकहरू यो लाइभ बजाएको पनि मैले धेरै सुनेको छु लाइभ बजाएको भन्छ कि हजुर जुन डाइलेक्ट दिन्छ नि हजुर डाइलेक्टमा चाहिँ रफ हुन्छ नि ब्याकग्राउन्ड चाहिँ सरोदको पिसहरू पनि पुरानो सिनेमामा तपाईँ त्यो त भनिहाल्नु अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो नि यो बाजाको त्यो धुनहरू ट्युनिङहरू मिलाउनलाई निकै टाइम लाग्ने भएको कारणले फेरि त्यो लाइभ बजाउनु कसरी सम्भव हुन्छ अब के छ भने एउटै लेभलको बजाउनु पऱ्यो भने सजिलो अब तपाईँको अर्को पिस अर्को स्केल चेन्ज अर्को प्याटर्नको बजाउनु पऱ्यो भने चाहिँ स्केल चेन्ज गर्नु पऱ्यो भने गाह्रो छ है होइन अब मैले अहिले यो बजाएँ सिरियस भयो नि हजुर यसमा अलि मन चञ्चल अलिक बजार पऱ्यो यो पुरै चेन्ज गर्नु पर्ने ए भनेको यसले चाहिँ कस्तो इन्भाइरोमेन्टलाई नै क्रिएट गर्न पनि सक्छ होइन यसले जस्तो भनौँ हामी बिहान प्रकारको एउटा चाहिँ बिहानीको धुन जस्तो रात्रिकाल रात पर्दै गरेको धुन जस्तो सन्ध्याकालीन धुन जस्तो प्रहर होइन त्यो प्रहर अनुसारको धुनहरू बजाउनु मिल्छ होइन जस्तो बिहानी पखको धुन अहिले निर्माण गर्न सक्छौँ हामी यो त भर्खरको बिहान पख हो यो दिउँसोको टाइमको बजाउनु पर्ने भयो भने अब सब फेरि फेरि चेन्ज गर्नुपर्ने बजाउनु पऱ्यो
totally change garnu parebo tapai le apuli set garda chai biyani pakha ko set garnu bhatyo agi haina diuso ko chutai milyo feri chutai chutai prakar ko raunak dine bho saanja ko chutai huncha feri e hajur testo huncha saanja kheri ko chutai feri ratri kali ko chutai huncha chutai huncha feri atile testo prakar ko chai imagination garera nai banauni hola haina yo chai tei ho haina भनेको अरु बाजाहरुमा एउटै प्रकारको ध्वनि निस्किन्छ भने यो प्रहर अनुसारको निस्किने हो भनेको फरक कुरा चाहिँ यही भयो हैन जस्तो हामी रेडियोका स्टेशन आइडीहरु टेलिभिजनका स्टेशन आइडीहरु प्रहर अनुसार बज्छन् नि बिहानमा बज्ने छुट्टै दिउँसोमा बज्ने छुट्टै रातिमा बज्ने छुट्टैहरु हैन गीतहरु पनि त्यही प्रकारको बिहानमा हामीले सुन्दाखेरि प्रयोग गर्ने गीतहरु धार्मिक गीतहरु दिउँसोका गीतहरु हैन फेरि साँझ सन्ध्याकालीन गीतहरु र रात्रिकालीन गीतहरु टाइपका गजल टाइपका गीतहरु भनेको यसले प्रतिनिधित्व गर्ने भयो हैन त्यसलाई चाहिँ प्रहर सबै प्रकारका प्रहरमा जान मिल्ने भएको कारणले पनि यसमा आकर्षित हुनु भएको आवाज नै मन छ के मलाई त यसको आवाज ए यसको जुन आवाज छ नि हजुर कस्तो महसुस हुन्छ यो आवाज सुन्दा तपाईँ आफू आफू आफैले कल्पना शब्दै छैन ए त्यो डिफिनेसन दिन सक्नुहुन्न छैन त्यस्तो प्रकारको असीमित त्यो एक प्रकारको आनन्द आउने होइन आफैले आफैले गरिरहँदाखेरि चाहिँ घर परिवारबाट कस्तो प्रकारको प्रतिक्रिया पाउनुहुन्छ नजिकको समाजबाट होइन तपाईँ मेरो बुवा नै यसैमा होइन भएपछि इन्भाइरोमेन्ट नै तपाईँको सङ्गीत लाइनको भएको कारणले गर्दाखेरि सजिलो पनि भयो होइन साङ्गीतिक वातावरणमा हुर्कियो म हजुर यसले पनि एउटा छुट्टै प्रकारको रौनक दियो भनौँ न होइन तपाईँलाई अझ सपोर्ट मिल्यो हजुर होइन अहिले पछिल्लो समय तपाईँ विभिन्न प्रकारका अवार्डहरूमा तपाईँको आफ्नो नामहरू सिफारिस हुन्छन् अनि ती अवार्डमा तपाईँ आफू जित्नुहुन्छ होइन यसले अझै तपाईँमा केही ऊर्जाहरू भर्दै गएको छ कि कस्तो महसुस हुँदैछ यसले डेफिनेटली मलाई चाहिँ फेरि केही गरौँ होइन हजुर पानी प्यास लागेको मान्छेले पानी दिँदाखेरि त जुन त्यो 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 समयको फिलिङ हुन्छ नि प्यास मेटाउँ त्यस्तै भएको हुन्छ कि हामीले तपाईँले आफैले नै निर्माण गरेको सङ्गीतबाट बनेका गीतहरू सम्झना छ धेरै छ त्यस्तो त्यस्तो अझ विशेष गरेर सम्झिनु पर्दा नेपाली दर्शकहरूले नै यो गीतको लागि उहाँले क्रिएट गर्नुभएको सङ्गीत थियो भन्ने बताउनु मैले धेरै नै यसमा बजाउनु मिल्दैन होइन यसमा बजाउनु गाएको छ मैले धेरै गीतहरू गाएको छ आफ्नै आवाजमा पनि आफ्नै आवाजमा आफ्नै सङ्गीतमा आफ्नै रचनामा पनि छ हजुर तर एउटा दबिगे राज नेपाली कवि हुनुहुन्छ उहाँ हजुर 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 हो उहाँको एउटा गीत पनि मैले गाएको छु हजुर राम्रो त्यो छोटो सुनाउँछु म तपाईँलाई हजुर काफल पाक्यो यसमा सङ्गीत पनि भर्न मिल्दैन यति बेला अब यसमा ट्युनिङ फरक छ नि यसमा ए ट्युनिङ स्केल ए हजुर सबै यो यो गीतलाई सुनौँ न काफल पाक्यो काफल पाक्यो भन्छ चरे सुटुक्का गीतै पनि कति मिठो काफल घेरी कुटुक्का काफल पाक्यो हे हे भन्छ चरे सुटुक्का गीतै पनि कति मिठो काफल घेरी कुटुक्का यस्तो गीत पनि गाएको छु मैले यस्ता प्रकारका थुप्रै गीतहरूमा तपाईँको आफ्नो सिर्जनाहरू प्रस्तुत भएको छ तपाईँको कला कौशलहरू प्रस्तुत भएको छ होइन नेपाली समाज नेपाली मिडियाले पनि तपाईँलाई नजिकबाट निहालियोस् हाम्रो शुभकामना छ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नेपाली मिडियालाई नेपाल सरकारलाई हामीले माया गर्नुहोस् हाम्रो गीत सुनिदिनुहोस् विशेष गरी मिडिया हामीले अझ बढी क्रिएसन गर्न पाउनेछौँ हामीलाई अवसर बढोस् होइन यसमा म फेरि भन्छु कि मिडिया नै हो हामीलाई हामीलाई सहयोग गर्ने मुख्य वान नम्बरमा मिडियाै पर्छ कि मिडियाले केही गरेपछि हामी चाहिँ जुन मिडियाले ढोका खोलिदिनु पऱ्यो मिडियाले ढोका खोलिदिएको खण्डमा म यसै मेगा टेलिभिजनको सेटबाट पनि यो कुरा बताउँदैछु कि नेपाली मिडियाहरूले यस्ता बहुचर्चित पर्दा पछाडिका गायक भनौँ सङ्गीत निर्माणकर्ता भनौँ यस्ता वाद्यवादकहरू धेरै हुनुहुन्छ जो पर्दा पछाडि हुनुहुन्छ यस्ता व्यक्तित्वहरूलाई मिडियामा ल्याउन जरुर छ हामीले स्थान दिनुपर्छ यसकै एउटा प्रतिनिधित्वको रूपमा पनि एउटा नमुनाको रूपमा उहाँलाई हामीले स्टुडियोमा स्थान दिएर उहाँका आफ्ना कुराहरू सुनेका छौँ र उहाँको बाजाको बारेमा पनि छलफल बहस गरेका छौँ आज र यस्तो बाजाहरू नेपाली समाजलाई चाहिन्छन् नेपालको कला संस्कृतिलाई जोगाउनका लागि पनि यस्ता बाजाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हिसाबमा पनि आज हामीले स्थान दिएका थियौँ सुदर्शन राज उपाध्याय हुनुहुन्छ उहाँ र उहाँले थुप्रै नेसनल तथा इन्टरनेसनल अवार्डहरू प्राप्त गर्नुभएको छ कति नेपालीहरूलाई थाहा नै छैन कि यस्ता प्रकारका बाजाहरू पनि हुन्छन् र भन्ने र आगामी दिनमा यस्ता प्रकारका बाजाहरूको विषयमा पनि नेपाल सरकारले पनि खोजी नीति गरोस्
र संस्कृति मन्त्रालयले पनि यसको बारेमा अझ खोज अनुसन्धान गरोस् र नेपाली अरु धेरै वाद्यवादकहरूलाई पनि निम्ता गरोस् यस्ता प्रकारका प्रतियोगिताहरू आयोजना गरोस् भन्ने वहाँ र वहाँ जस्ता व्यक्तित्वहरूले चाहनुहुन्छ र यहाँको कार्यकौशल अथवा यहाँको चाहिँ यो कला अझै अगाडि बढ्दै जाओस् हामी नेपाली मिडियाहरूले पनि सपोर्ट गर्ने प्रतिबद्धता जनाउँछौँ यहाँलाई र यो कार्यलाई निरन्तरता दिनुहोला र नेपाली समाजका धेरै सङ्गीत प्रेमीहरूलाई अझ धेरै ज्ञान बाँड्नु होला भन्ने सन्देश दिन चाहन्छौँ र तपाईँ नेपाली समाजलाई अरू केही भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ यो यही हो हामीलाई माया गर्नुहोस् हाम्रो म्युजिक सुनिदिनुहोस् हामी जसले गर्दा मेला पर्वको मात्रै कुरा नराख्नु होला होइन अब अरू टाइममा पनि हामी हामी काम गर्नका लागि आतुर छौँ तयार छौँ भन्ने कुरा चाहिँ भन्न चाहनुहुन्छ होइन हस् आज हामीसँग सुदर्शन राज उपाध्याय हुनुहुन्थ्यो उहाँलाई यस राज उस्ताज पनि भनिँदो रहेछ र सरोज बादक हुनुहुन्छ उहाँ यद्यपि छिमेकी देश भारत र पाकिस्तानमा पनि यो बाजाले अत्यन्तै महत्त्वपूर्ण स्थान हासिल गरिरहेको बेला नेपालमा भने यो बाजाले किन पछाडि पछाडि पर्नु परेको अवस्था छ भन्ने विषयमा हामी छलफल बसेर जिज्ञासा गरेका थियौँ हवस् त अर्को श्रृङ्खलामा हामी फेरि यस्तै ओझेलका पात्रहरूलाई स्टुडियोमा निम्त गरेर छलफल बसेर कुराकानी गर्नेछौँ आजलाई जिज्ञासा कार्यक्रमको समय अवधि सकिएको छ अर्को हप्ता फेरि नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ बिदा दिनुहोस् नमस्ते